Good morning, dear students. Today we are in the sixth chapter of Unit 7 Word Problems on Multiplication of Money. So, in this chapter, we will solve questions related to word problems based on multiplication of money. So, students, one thing you should always remember to find the cost of more than one items, we always multiply. यदि हामीलाई एउटा आइटमको कस्ट दिएर एउटा भन्दा धेरै आइटमको कस्ट निकाल्न छ भने हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। वी शुड मल्टिप्लाई द युनिट कस्ट इन्टु नम्बर अफ आइटम्स। सो स्टुडेन्ट्स, लेट्स सी द नोट। सो डियर स्टुडेन्ट्स, to find the cost of more than one item we multiply। विद्यार्थीहरू, यदि हामीलाई क्वेसनमा एउटा आइटमको कस्ट दिएर एउटा भन्दा बढी आइटमको कस्ट निकाल्नु भन्छ भने त्यति बेला हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ स्टुडेन्ट्स। नाउ देयर इज सिम्पली वान फर्मुला, टोटल कस्ट इज इक्वल टु युनिट कस्ट इन्टु नम्बर अफ आइटम्स। टोटल कस्ट मिन्स टोटल मूल्य, युनिट कस्ट युनिट अर्थात् एउटा आइटमको कस्ट, नम्बर अफ आइटम्स अर्थात् हामीले कतिवटा थिङ्स, कतिवटा अब्जेक्ट्स, कतिवटा गुड्सहरू किन्छौँ, कतिवटा आइटम्स किन्छौँ, नम्बर। सो स्टुडेन्ट्स, टोटल कस्ट इक्वल्स टु युनिट कस्ट इन्टु नम्बर अफ आइटम्स। हामीलाई यदि टोटल कस्ट निकाल्नु छ भने एउटा आइटमको प्राइस इन्टु हामीले कतिवटा आइटम्स किन्छौँ त्यो गऱ्यो भने स्टुडेन्ट्स हामीले टोटल कस्ट पाउन सकिन्छ। सो नाउ स्टुडेन्ट्स, लेट्स टेक अ क्वेसन। सो स्टुडेन्ट्स, हियर द क्वेसन इज अ पेन कस्ट रुपीज 15.50। फाइन्ड द कस्ट अफ 8 such pens। So students, the cost of a pen means one pen is rupees 15.50। Now question is asking to find the cost of 8 such pens। यदि एउटा पेनको कस्ट 15.50 हो भने 8 वटा पेनको कस्ट कति पर्छ? So students, as I have already told you, whenever question asks for more than one item, यदि हामीलाई क्वेसनले एउटा भन्दा बढी आइटमको कस्ट सोध्छ भने त्यति बेला हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो विद्यार्थीहरू, हामीले हेर्न सक्छौँ यहाँ क्वेसनले सोधेको छ 8 वटा पेन्सको कस्ट। 8 भनेको 1 भन्दा धेरै हो, 1 भन्दा धेरै हो। यदि एउटा भन्दा धेरै आइटमको कस्ट सोध्छ भने हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो स्टुडेन्ट्स, टु मल्टिप्लाई we will use the formula total cost is equal to unit cost into number of items। So students, here 15.50 is unit cost। Why? Because this is the cost of one pen। a pen अर्थात् एउटा पेन, एउटा पेनको 15.50 हो, मतलब 15.50 इज युनिट कस्ट। 15.50 युनिट कस्ट हो भने यहाँ नम्बर अफ आइटम्स चाहिँ 8 हो, किनभने हामीले 8 वटा पेन्सको कस्ट पत्ता लगाउनु छ। सो नम्बर अफ आइटम इज 8, युनिट कस्ट इज 15.50। नाउ टु गेट द टोटल कस्ट वी मल्टिप्लाई युनिट कस्ट इन्टु नम्बर अफ आइटम्स। लेट्स राइट द कस्ट अफ one पेन फर्स्ट। कस्ट अफ one पेन इज इक्वल टु रुपीज 15.50। Now we need to find the cost of 8 pens। So instead of 1 we will write 8 pens is equal to, so students, 8 is more than 1, so to find the value of more than 1 we always multiply। So rupees 15.50 into how much, students? 8। Why?
कस्ट अफ 8 पेन्स, हामीलाई टोटल 8वटा पेनको कस्ट निकाल्नु छ भने दिस इज आवर टोटल कस्ट. टोटल कस्ट मिन्स युनिट कस्ट इन्टु नम्बर अफ आइटम. 15.50 युनिट कस्ट, नम्बर अफ आइटम 8 इन्टु 8. स्टुडेन्ट्स लेट्स मल्टिप्लाई 15.50 into 8. So students, 8 0 is 0, 8 5 is it is 40, 40 will write 0, 4 will be carry over, 8 5 is 40, 40 plus 4 is 44, again 4 will be carry over, 8 1 is 8, 8 plus 4 is 12. Now students, we will put decimal in the result. So in the question, before 1 2 1 2, before 2 digit there is decimal, so therefore we will keep decimal before 2 digit in the result. So 1 2. क्वेशन में 2 डिजिट अगाडि डेसिमल भएको हुनाले रिजल्ट में आंसर में पनि हामीले 2 डिजिट अगाडि राख्नु पर्ने हुन्छ. सो इट इज 124.00. सो रुपीज 124. So students, after decimal there is 00, so it is not necessary to show. So it is rupees 124. So hence we can say, hence the cost of 8 pence is rupees 124. So students, let's move towards next question. The cost of 1 kg apples is rupees 240.50. What will be the cost of 3 kg apples? So विद्यार्थीहरु, 1 kg एप्पल को कस्ट 240.50 छ भने 3 kg एप्पल्स को कस्ट कति पर्छ? So students, as question is asking for 3 kg, क्वेशनले हामीलाई 3 kg एप्पल को कस्ट सोधिरहेछ. 3 भनेको 1 भन्दा धेरै हो भने यदि हामीलाई क्वेशनले 1 भन्दा बढी आइटम को कस्ट सोध्छ भने हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ. स्टुडेन्ट्स, वी अलवेज मल्टिप्लाई युनिट कस्ट इन्टु नम्बर अफ आइटम्स. So here 3 is number of items and unit cost is 240.50. So to get the answer, to get the cost of 3 kg, we multiply 240.50 with 3. So students, let's start with solution. So here the cost of 1 kg apples is rupees. The cost of 1 kg apple is rupees 240.50. Now question is asking for 3 kg. So the cost of 3 kg apples is equal to, students, rupees 240.50 into 3. So विद्यार्थीहरु, हामीलाई 3 kg एप्पल को कस्ट पता लगाउन 240.50 into 3 गर्नुपर्ने हुन्छ. 1 kg को प्राइस into 3, unit cost into number of items. So let's multiply, students. 240.50 multiplied by 3. So 3 0 is 0, 3 5 is 15, 1 carry over, 3 0 is 0, 0 plus 1 1, 3 4 is 12, 12 will write 2, 1 will be carry over, 3 2 is 6, 6 plus 1 7. So students, now here in the question, before 2 digit there is decimal 1 2. 2 digit अगाडि डेसिमल भएको हुनाले आन्सरमा पनि हामीले 2 digit अगाडि नै डेसिमल राख्नु पर्ने हुन्छ. 1 2. So answer is rupees 721.50. So students, hence the cost of 3 kg apples is rupees 721.50. So students, hope you have understood
today's class. Now here I would like to give some questions as a homework. So dear students, here I have provided you 2 questions as a homework. Hope you will complete it. So in the next class we will be doing further exercises. So till then, stay safe, stay happy. Thank you so much.